लाइन में बसो, लाइन लाइन में बसो, लाइन में सम्माननीय प्रधान न्यायाधीश प्रसाद श्रेष्ठ संगसंगै र यस कार्यक्रमको म शुभारम्भ गर्ने अगाडि यो हाम्रो यो अनावरण कार्यक्रम बढीमा 10 मिनटसम्म रहने कुरा म निवेदन गर्न चाहन्छु। हामी संक्षिप्त रूपमा यो अनावरण कार्यक्रम गरिसकेपछि प्रभात फेरी हुँदै हामी आजको यो समारोहको मुख्य स्थल सिएमटी रिसोर्ट हाकिम चोकमा हामी प्रभात फेरी गरेर जानेछौँ र उहाँ पुगेपछि हाम्रो कार्यक्रम फेरि सुरु हुने निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजका प्रमुख व्यक्तित्व, प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री विश्वम्बर प्रसाद श्रेष्ठज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै उहाँको परिवार श्रीमतीज्यू हुनुहुन्छ, उहाँलाई पनि उहाँसँगको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथि नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री गोपालकृष्ण घिमिरेज्यूलाई पनि म विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट व्यक्तित्वको रूपमा म उच्च अदालत पाटन हेटौँडा इजलासका हेटौँडाका मुख्य न्यायाधीश श्री यमुना भट्टराईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै म आसनगढको लागि यो स्वर्ण स्तम्भ निर्माण समितिका संयोजक नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय सदस्य अधिवक्ता इन्दु कोइरालाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यहाँ उपस्थित हुनुभएका महासचिव नेपाल बार एसोसिएसनका महासचिव काठमाडौँ बारका अध्यक्ष मकवानपुर बार एसोसिएसनका अध्यक्ष र यहाँ विभिन्न जिल्ला अदालतका माननीय न्यायाधीशहरू रजिस्ट्रारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई सिजिओ बारका पूर्व अध्यक्षज्यूहरू वरिष्ठ अधिवक्ताज्यूहरू लगायत यस परिसरमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म यता स्थानमा आसरण गर्नको लागि सबैलाई अनुरोध गर्न चाहन्छु। आजको यो स्वर्ण स्तम्भ अनावरण कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म स्वागत गरिदिनु हुनको लागि म यो स्वर्ण स्तम्भ अनावरण कार्यक्रममा उपस्थित यस स्वर्ण महोत्सव स्तम्भ अनावरण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू लगायत मैले यहाँ नायब महानायाधिवक्ता सञ्जीव रेग्मी सरलाई पनि देखिरहेको छु, उहाँलाई पनि आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई म स्वागत गरिदिनु हुन म स्वर्ण स्तम्भ निर्माण समितिका संयोजक इन्दु कोइरालाज्यूलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अध्यक्ष वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरेज्यू र श्रीमान सपत्नीलाई पनि मैले सम्बोधन गरेँ। यसै गरी मुख्य उच्च अदालत पाटन हेटौँडा इजलासका मुख्य न्यायाधीश यमुना भट्टराईज्यू, यसै गरी महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता आदरणीय सर सञ्जीव राज रेग्मीलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी सर्वोच्चका रजिस्ट्रार विमल पौडेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी नेवाएका महासचिव अन्जिता खनालज्यूलाई पनि मैले सम्बोधन गरेँ। यसै गरी मान्य हाम्रा जिल्लाका मान्य न्यायाधीशज्यूहरू सबैलाई मैले चाहिँ नि सम्बोधन गरेँ। आज मलाई चितवन जिल्ला बारले यहाँहरू सबै सबैलाई चाहिँ नि
स्वागत गरिदिनको लागि मलाई जुन मौका दिनुभएको छ यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय यस बारका वरिष्ठ अधिवक्ता ज्यूहरू, कानून व्यवसायी ज्यूहरू, न्यायसँग सम्बद्ध अतिथिगणहरू र यहाँ उपस्थित सबै महानुभावहरूमा हार्दिक यस चितवन बारको प्राङ्गणमा बसेर यो स्वर्ण स्तम्भ स्तम्भको समीपमा रहेर यी वर वटवृक्षलाई साँची राखेर रा, यहाँहरूलाई चाहिँ नि स्वागत गर्दछु। स्वागतम सुस्वागतम। आज यो स्तम्भ हामीले एकदमै अदालत र बारका जिम्मेवार व्यक्तित्व दुवै सम्माननीय ज्यू र अध्यक्ष ज्यूलाई हामीले यो अनावरण गर्ने उहाँहरूको कर बाहुलीबाट अनावरण गर्ने शुभ अवसर हामीले प्राप्त गरेका छौँ। यो हाम्रो लागि गौरवको विषय हो। यसले चितवन बारको गरिमालाई बढाएको छ। अब त्यो शुभ घडीको हामी निकटै प्रतीक्षामा रहेका छौँ। शुभ घडी हाम्रो नजिकै रहेको छ र आज हामीले यस स्तम्भको बारेमा मैले थोरै एउटा मात्रै कुरा गर्न चाहेँ, हामीसँग समय छैन। यस स्तम्भ भनेको हाम्रो यो प्रतीक हो, हाम्रो आधार हो, हाम्रो स्थायित्व हो, कानुन व्यवसायीहरूको यो प्रतिबिम्ब हो र यसको अनावरण गर्नको लागि दुवै प्रभुत्व व्यक्तित्व जो बार र बेन्चको सम्मिश्रण हामीले गराएका छौँ। यसको उद्देश्य पनि यसले के बोल्दछ त भन्दा, हामी जब सर्वोच्च संविधानको सर्वोच्चता, विधिको शासन र न्यायपालिकाको स्वतन्त्रता, मानवाधिकार जस्ता विषयमा बार र बेन्च, बार र अदालत हामी एकै ठाउँमा छौँ है, हामी सँगै छौँ, यो यात्रामा हामी सँगै छौँ भन्ने कुरा चाहिँ नि हामीले यो हामीले दिन चाहेका छौँ, चितवन बारबाट सुरु गर्न चाहेका छौँ। यो एउटा इतिहास हो, यो अभिलेख हो। अशोकले, राजा सम्राट अशोकले लुम्बिनीमा आएर जो अशोक स्तम्भ स्थापना गरे त्यो ब्राह्मी लिपिमा त्यहाँ लेखिएको थियो। त्यहाँ भोलि लेखिएको के थियो भने बुद्ध चाहिँ नि नेपालमा जन्मिएका थिए भनेर, जहाँ त्यो लेखिएको लिपिले आज बुद्धलाई संसारभरि चिनिन्छ। त्यसै गरी यो स्तम्भमा लेखिएका लिपिले बार र बेन्च सधैँ एक ठाउँमा गोलबद्ध छ भन्ने कुरा इतिहासका पानाहरूमा लेखिन्छ भन्ने उद्देश्यका साथ यो प्रतीकको निर्माण हामीले गरेका छौँ र हामी बार र बेन्चको सादा उद्देश्य भनेको पनि सर्वसाधारणलाई, सर्वसाधारणलाई न्यायको चाहिने पहुँचमा लैजानु नै हाम्रो उद्देश्य हो र साझा उद्देश्य र साझा गन्तव्य भएका हामी साझा व्यक्तित्वको, साझा उपस्थितिको यो अनावरण हो। यो एउटा इतिहास हो चितवन बारको। आज यो लेखिएको इतिहासले चाहिँ नि हाम्रा अनुयायीहरूले यो इतिहास हेर्नेछन् र आजको शुभ दिनलाई, आज जुन अनावरणको शुभ दिन छ, यो शुभ दिनलाई चाहिँ नि हामी सबैले, चितवन बारका कानुन व्यवसायी साथीहरूले, हाम्रा अग्रजहरूले यो चितवन बारको आजको शुभ दिनलाई सम्झिनेछन् भनेर यो हाम्रो साझा अभियान, न्याय प्राप्तिको साझा अभियानमा हामी सबै कानुन व्यवसायी र न्यायसँग सम्बन्ध यहाँहरू सबैको चाहिने सहयात्रा चाहिने एक होस् भन्ने शुभभाव र शुभकामना पनि व्यक्त गर्न चाहन्छु र अन्त्यमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि, जो प्रमुख अतिथि मैले थोरै कुरा गर्न चाहे, प्रमुख अतिथि उहाँको उपस्थिति यो चितवन बारसँगको सामिप्यतालाई अझै प्रगाढ बनाएको छ। उहाँ यो उपस्थितिले हाम्रो गरिमा बढाएको छ र उहाँको उच्च, यो उपस्थितिको उच्च सम्मान गर्दै यहाँप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। यसै गरी वरिष्ठ हाम्रो चाहिने केन्द्रीय बारका अध्यक्ष ज्यू, उहाँ चिताउने व्यक्तित्व, उहाँको उपस्थिति भनेको चितवनका कानुन व्यवसायीको चाहिने प्रेरणा हो, उत्साह हो, उमङ्ग हो। त्यसैले यहाँको उपस्थितिलाई मैले हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अन्त्यमा यहाँहरू सबै जो हाम्रो मुख्य न्यायाधीश, यहाँ चाहिने महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता, हाम्रा चाहिने यहाँका जिल्ला न्यायाधिवक्ता, हाम्रो संविधान सभाका सदस्य, पूर्व अध्यक्ष यस बारका आदरणीय व्यक्तित्व कृष्ण भक्तज्यू, यसै गरी यहाँ आदरणीय व्यक्तित्व राष्ट्रिय सभा संसदका के अरे राष्ट्रिय सभा संसदका चाहिने सांसद
संसद पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता जगन्नाथ पौडेलज्यू यसैगरी हाम्रो आदरणीय संविधान सभा सदस्य यो बारको पूर्व महासचिव बहिनी शिवकुमारी गोतामे लगायत यहाँ सम्पूर्ण जिल्ला बारबाट मैले उपस्थित हुने अध्यक्षज्यूहरू काठमाडौँबाट चाहिँ आर्ची विमलज्यू र मैले अप्सरालाई पनि देखिरहेको छु यहाँ सबै जो मैले सम्बोधन गर्न छुटाएका चाहिने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैको यो आगमनले र यहाँका कानुन व्यवसायीको नवोदित कानुन व्यवसायीहरूको र सबै अग्रजहरूको सकारात्मक ऊर्जा र उत्साहले आज यो दिनको शुभारम्भ भएको छ र आजको दिन फलदायी हुनेछ भन्ने यिनै शुभभावका साथ यहाँहरूले यहाँ उपस्थिति भएर हाम्रो यो बारको गौरव बढाइदिनु भएकोमा फेरि पनि पुनः यहाँहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्दै पुनः स्वागत गर्दै यिनै स्वागत स्वरूप शब्दसहित बिदा हुन चाहन्छु हस् धन्यवाद देवघाट स्थित मय संस्कृत गुरुकुलमबाट पाँचजना बटुकहरू यहाँ उपस्थित हुनुहुन्छ र त्यस्तै रामदानाकी बालिका आश्रमबाट पाँचजना कन्याहरू पनि उपस्थित हुनुहुन्छ उहाँहरूले एक साइडमा नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ताले डोरी तान्नुहुनेछ र अर्को साइडमा सम्माननीय प्रधान न्यायाधीशले डोरी तान्नुहुनेछ र यसरी अनावरण हामी गर्न गइरहेका छौँ सो सन्दर्भमा उहाँहरूले डोरी तानिरहेको अवस्थामा बटुक र कन्याबाट स्वस्ति वाचन हुनेछ त्यस कार्यक्रममा सरिक भइदिनु हुनको लागि म सम्माननीय प्रधान न्यायाधीश र नेपालका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु गुरुकुलका बटुक र राम जानकी गुरुकुलका कन्याहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई बटुकहरूलाई हाम्रो कोषाध्यक्षज्यूले दक्षिणाको व्यवस्था गर्नुभएको छ उहाँहरूलाई चाहिँ प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु
को लागी प्रभात फेरी में जोड़ी दिनों को लागी संपूर्ण सम्मान दाजू को इस कार्यक्रम में हमी प्रभात फेरी में हम उद्दाखे सम्मान दाजू एक विराम विश्राम कसको क्यामेरा हो जिम्मा त दिएर जानु पर्यो एकछिन यता हेर्नु न त हेर्नु त सबैले त ल पार्दैन त फेरि एकचोटि अध्यक्ष अधिवक्ता खगराज कणेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजको कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। साथै यसै कार्यक्रमको विशिष्ट व्यक्तित्वको हिसाबले यो कार्यक्रममा आसन ग्रहणको लागि म उच्च अदालत पाटन हेटौँडा इजलासका मुख्य न्यायाधीश माननीय श्री यमुना भट्टराईज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै विशिष्ट व्यक्तित्वको
विशिष्ट व्यक्तित्व को आसन ग्रहण को लागि म संविधान सभा सदस्य एवं चितवन बार का पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता कृष्ण भक्त पोखरेजूलाई ड्यास में आमन्त्रण गर्न चाहन्छु। त्यस्तै विशिष्ट व्यक्तित्व को आसन ग्रहण को लागि म संविधान सभा सदस्य एवं चितवन बार का पूर्व सहसचिव अधिवक्ता श्री शिवकुमारी गोतामेजूलाई ड्यास में आमन्त्रण गर्न चाहन्छु। त्यस्तै विशिष्ट व्यक्तित्व को आसन ग्रहण को लागि म राष्ट्रिय सभा का पूर्व सांसद एवं चितवन बार का पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता श्री जगन्नाथ पौडेलज्यूलाई ड्यास में आमन्त्रण गर्न चाहन्छु। आसन को लागि म भरतपुर महानगरपालिका का प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट व्यक्तित्व को आसन ग्रहण को लागि म जिल्ला समन्वय समिति चितवन का प्रमुख श्री नारायण प्रसाद अधिकारीज्यूलाई ड्यास में आमन्त्रण गर्न चाहन्छु। यो स्वर्ण महोत्सव समारोह को विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन म विशिष्ट व्यक्तित्व को आतिथ्यता ग्रहण गर्नको लागि म महानाधिवक्ता कार्यालय का नायब महानाधिवक्ता श्री संजीव राज रेग्मी सरलाई ड्यास में आमन्त्रण गर्न चाहन्छु। त्यस्तै विशिष्ट व्यक्तित्व को आसन ग्रहण को लागि म नेवाएका महासचिव श्री अंजिता खनालज्यूलाई ड्यास में आमन्त्रण गर्न चाहन्छु। आसन ग्रहण को लागि म वरिष्ठ अधिवक्ता एवं चितवन बार का पूर्व अध्यक्षज्यूहरू एकनारायण सापकोटा, माधव खनिया, भूपेन्द्रजंग पौडेल, धर्मराज आचार्यज्यूलाई ड्यास में आमन्त्रण गर्न चाहन्छु। त्यस्तै वरिष्ठ अधिवक्ता टंक प्रसाद शर्मा, एकराज बास्तोलाज्यूलाई पनि म ड्यास में आमन्त्रण गर्न चाहन्छु। यो स्वर्ण महोत्सव समारोह को आतिथ्यता ग्रहण गरिदिनु हुन म उच्च एवं विशेष अदालतबाट पाल्नु हुने न्यायाधीशहरू पनि हुनुहुन्छ। सँगसँगै सम्माननीय ज्यू सँगसँगै आउने हुने हिसाबले मैले उहाँ आएपछि आसन ग्रहण गराउने नै छु। र विशिष्ट व्यक्तित्वको आसन ग्रहणको लागि म बागमती प्रदेशका मुख्य न्यायाधिवक्ता माननीय श्री ज्ञानेन्द्र नेपालज्यूलाई अगाडिको सोफामा आएर आसन ग्रहणको लागि म सबिनय अनुरोध गर्न चाहन्छु। त्यस्तै आतिथ्यता ग्रहण गरिदिनु हुन म चितवन जिल्ला स्थित स्थानीय पालिकाहरूका प्रमुख रत्ननगर नगरपालिकाका नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यूलाई अगाडि सोफामा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै कालिका नगरपालिकाका नगर प्रमुख श्री विनोद रेग्मी सरलाई पनि अगिल्लो रोमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै राप्ती नगरपालिकाका नगर प्रमुख श्री शमशेर लामा सरलाई पनि अगाडिको सोफामा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै माडी नगरपालिकाका नगर प्रमुख श्री तारा काजी महतोज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै खैरेन नगरपालिकाका नगर प्रमुख श्री शशी खनियाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै इच्छा कामना गाउँपालिकाका अध्यक्ष श्री दानबहादुर गुरुङज्यूलाई पनि म अगाडिको सोफामा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म मकवानपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री श्री प्रसाद सञ्जेल श्रीमानलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले माननीय न्यायाधीशज्यूहरू सम्माननीयज्यूको स्वागतमा सँगै रहने मैले सूचना प्राप्त भएको हिसाबले उहाँहरूलाई आएपछि म आसन ग्रहण गराउने अनुमति माग्दै यस कार्यक्रममा चितवन जिल्ला अदालतका माननीय न्यायाधीशज्यूहरू सबै सम्माननीय सँगै रहेको हिसाबले उहाँहरू आएपछि आसन ग्रहणको क्रममा जोड्ने नै छु। यसै सन्दर्भमा मैले उच्च अदालतका पूर्व माननीय न्यायाधीशज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आतिथ्यताको लागि श्री विरोध मोहन आचार्य श्रीमानलाई म
अगाडिको सोफामा आसन गर्नको लागि सबैले अनुरोध गर्न चाहन्छु। त्यस्तै भोलाना चौलागाई श्रीमानलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै भोजराज अधिकारी श्रीमानलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै उच्च अदालतका पूर्व माननीय न्यायाधीश श्री नन्दलाल महतोजीलाई पनि म आसन ग्रहणको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रममा आतिथ्य ग्रहण गरिदिनु हुन म चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री भूपेन्द्र थापाज्यूलाई अगाडिको सोफामा आसन गर्नको लागि म सविनय अनुरोध गर्न चाहन्छु। त्यस्तै उच्च सरकारी वकिल कार्यालय हेटौँडाका सहन्यायाधिवक्ता श्री ईश्वरी प्रसाद ढकालज्यूलाई पनि म अगाडि सोफामा आएर आसन ग्रहणको लागि सविनय अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल पत्रकार महासङ्घ चितवनका सचिव दिपेन्द्र अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि सोफामा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै उच्च बार हेटौँडाका सहसचिव रमा चौलागाईज्यूलाई पनि म आसन ग्रहणको लागि अघिल्लो रोमा आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै काठमाडौँ जिल्ला बारका अध्यक्ष आरसी विमल पौडेल सरलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै नवलपुर बारका अध्यक्ष अधिवक्ता चेत प्रसाद डुम्रे सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मकवानपुर बारका अध्यक्ष अधिवक्ता श्री अप्सरा बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि अघिल्लो रोको सोफामा बसिदिनु हुनको लागि सबिनय अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा म चितवन जिल्ला अदालत बार एसोसिएसनका पूर्व अध्यक्षज्यूहरू अधिवक्ता शान्ति कुमार पौडेल रामकृष्ण घिमिरे जगन्नाथ भण्डारी गोविन्द प्रसाद सिग्देल राजकुमार श्रेष्ठ चुडामणि सापकोटा गोपीलाल देवकोटा कमलराज पाठक र रामकृष्ण अधिकारीज्यूलाई आसन ग्रहणको लागि सोफामा अघिल्लो रोमा आइदिनु हुनको लागि म सविनय अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको क्रममा चितवन जिल्ला बारमा आबद्ध हुनुहुने पूर्व केन्द्रीय सदस्यज्यूहरू श्री कपिल मणि पौडेल इन्दु कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रममा आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म ल एसियाका कार्यकारिणी समितिका सदस्य अधिवक्ता श्री सरोज कृष्ण घिमिरेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रममा आतिथ्य ग्रहण गरिदिनु हुन म जिल्ला सरकारी वकिल कार्यालय चितवनका जिल्ला न्यायाधिवक्ता श्री शान्ति प्रसाद लुटेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै चितवन जिल्ला अदालतका श्रेष्ठदार श्री विष्णु प्रसाद आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। चितवन राष्ट्रिय निकुञ्ज कसाराका प्रमुख संरक्षण अधिकृत श्री दिलबहादुर पूर्जापुन सरलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। डिभिजन वन कार्यालय चितवनका प्रमुख श्री थिरबहादुर कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणका लागि म भरतपुर मालपोत कार्यालयका प्रमुख त्यस्तै नयाँ सबुजगण भरतपुरका प्रमुख सेनानी श्री दिनेश लामाज्यू जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक श्री भावेश रिमालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मैले यस कार्यक्रममा आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगरका प्रहरी उपरीक्षक श्री खड्ग खत्री सरलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल 17 नम्बर गण हेडक्वार्टर चितवनका सशस्त्र प्रहरी उपरीक्षक श्री राजेश खरेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै लागि म राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय चितवनका उपनिर्देशक उपअनुसन्धान निर्देशकज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोकनाथ सेनाईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल चार्टर्ड एकाउन्टेन्ट्स चितवनका अध्यक्ष श्री सन्तोष रेग्मीज्यूलाई पनि म आसन ग्रहणको लागि यस कार्यक्रममा आतिथ्य ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल इन्जिनियर्स एसोसिएसन चितवनका अध्यक्ष इन्जिनियर कृष्ण रिजालज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ नारायणगढका अध्यक्ष श्री सुमन श्रेष्ठज्यूलाई पनि यस कार्यक्रममा आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै चितवन उद्योग सङ्घका मदन घिमिरेज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु उपाध्यक्षज्यूलाई।
र गैर सरकारी संस्था महासंघ चितवनका अध्यक्ष श्री पार्वती घिमिरेज्यूलाई पनि म यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा चितवन बारको संस्थागत अध्यक्ष स्वर्गीय रामचन्द्र शर्मा वाग्लेज्यूको सुपुत्र श्री प्रेम भक्त वाग्लेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थापक सचिव स्वर्गीय वीरबहादुर श्रेष्ठज्यूका सुपुत्र श्री दिनेश श्रेष्ठज्यूलाई पनि म यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुने विभिन्न तहमा ओहदामा रहनुहुने सञ्चारकर्मीज्यूहरूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुन चितवन जिल्ला अदालतका माननीय न्यायाधीश श्री रमेश ग्यावाली श्रीमानलाई ड्यासमा आसन ग्रहणको लागि सबै नै अनुरोध गर्न चाहन्छु। त्यस्तै मैले आसन ग्रहणकै क्रममा मकवानपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री श्रीप्रसाद सञ्जेल श्रीमानलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै भक्तपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री वासुदेव नेउपानेज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै नवलपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री उमेश प्रसाद लुटेल श्रीमानलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै रौतहट जिल्ला अदालतका माननीय न्यायाधीश श्री मातृका प्रसाद आचार्य श्रीमानलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै चितवन जिल्ला अदालतका माननीय न्यायाधीशहरू माननीय न्यायाधीश दयाराम ढकाल, नारायण प्रसाद पौडेल, बलराम त्रिपाठी, डाक्टर दिवाकर भट्ट, डिलीराम शर्मा अर्याल, निर्मला शर्मा सुवेदीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई मैले पुनः आसन ग्रहणको लागि जोड्दै अबको हाम्रो कार्यक्रम औपचारिक रूपमा अगाडि लैजानुभन्दा अगाडि हामी माझ यस कार्यक्रमका प्रमुख व्यक्तित्व आकर्षणका केन्द्र सम्माननीय प्रधान न्यायाधीश श्री विश्वम्बर प्रसाद श्रेष्ठज्यूको आगमन भएको छ। उहाँलाई यो चितवन बारको स्वर्ण महोत्सवको यो सुखद अवसरमा आयोजना भएको यो समारोहमा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रमलाई कति पनि ढिला नगरिकन अब अगाडि बढाउनको लागि म यस कार्यक्रमका अध्यक्ष चितवन बारका अध्यक्षज्यूसँग अनुमति चाहन्छु। यो स्वर्ण महोत्सवको अवसरमा विभिन्न गतिविधिहरू सञ्चालन गरेर करिब करिब 43 दिन स्वर्ण महोत्सव भव्य रूपमा सम्पन्न गरिरहेको कुराको अन्तिम दिनमा हामी आज आइरहेका छौँ। यस सन्दर्भमा हामीहरूले गरेका विभिन्न गतिविधिहरूमध्ये चितवन बारले ऐतिहासिक हिसाबमा एउटा दस्तावेज रहने सन्दर्भले कानुन तथा न्यायसँग सम्बन्धित व्यक्तित्वज्यूहरूको कानुन र न्यायसँग सम्बन्धित विषयमा नै खोजमूलक, अनुसन्धानमूलक र रचनामूलक लेख रचनाहरूलाई समेटेर चितवन जिल्ला अदालत बार एसोसिएसनको स्वर्ण स्मारिका हामीले प्रकाशन गरेका छौँ। यसै सन्दर्भमा आजको यो कार्यक्रममा स्वर्ण महोत्सव स्मारिकाको पनि विमोचन रहेको कुरा म यहाँहरूलाई जानकारीको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म यो कार्यक्रममा राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म सबिनय अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय गानलाई प्राविधिक रूपमा अगाडि बढाइदिनु हुनको लागि म प्रविधिमा सहयोग गर्ने साथीलाई पनि अनुरोध गर्न चाहन्छु।
तत्वहरूलाई चितवन जिल्ला बारको संस्थागत तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुनको लागि म चितवन बारका उपाध्यक्ष अधिवक्ता खगेश्वर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अदालत बार एसोसिएसनको स्वर्ण महोत्सव समारोहका प्रमुखका अध्यक्षज्यू, चितवन जिल्ला अदालत बारका अध्यक्ष आदरणीय व्यक्तित्व खगराज कडेलज्यू, यस ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री विश्वम्बर प्रसाद श्रेष्ठज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री गोपाल कृष्ण घिमिरेज्यू, विशिष्ट व्यक्तित्वहरू, उच्च अदालत पाटन हेटुडा इजलासका मुख्य न्यायाधीश मान्य श्री यमुना भट्टराईज्यू, संविधान सभा सदस्य एवं चितवन जिल्ला अदालत बारका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता श्री कृष्णभक्त पोखरेलज्यू, संविधान सभाका सदस्य एवं चितवन जिल्ला अदालत बारका पूर्व सहसचिव अधिवक्ता श्री शिवकुमारी गोतामेज्यू, राष्ट्रिय सभाका पूर्व सांसद, चितवन जिल्ला अदालतका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता आदरणीय दाजु जगन्नाथ पौडेलज्यू, जिल्ला समन्वय समिति चितवनका प्रमुख श्री नारायण प्रसाद अधिकारीज्यू, महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता श्री सञ्जीव राज रेग्मीज्यू, सर्वोच्च अदालतका रजिस्ट्रार श्रीमान विमल पौडेलज्यू, नेपाल बार एसोसिएसनका केन्द्रीय महासचिव श्री अन्जिता खनालज्यू, विशिष्ट व्यक्तित्वहरू, वरिष्ठ अधिवक्ता चितवन जिल्ला अदालतका वरिष्ठ अधिवक्ताज्यूहरू श्री एकनारायण सापकोटाज्यू, माधव प्रसाद खनियाज्यू, श्री भूपेन्द्रजङ पौडेलज्यू, धर्मराज आचार्यज्यू, एकराज वास्तोलाज्यू, टङ्कुप्रसाद शर्माज्यू, अतिथि एवं विशिष्ट व्यक्तित्वहरू, उच्च एवं विशेष अदालतका मान्य न्यायाधीशज्यूहरू, यहाँ उपस्थित देखेको छैन मैले, डाक्टर शान्ता सेनाई सापकोटा, शकुन्तला घिमिरे, मेरीनाथ श्रेष्ठ, मीना गौतम सेनाई, निर्मला साक्य, सानुमाया डङ्गोल र बागमती प्रदेशका मुख्य न्यायाधिवक्ता मान्य श्री ज्ञानेन्द्र नेपालज्यू, अतिथिज्यूहरू, चितवन जिल्लामा रहेका पालिका रत्नगर नगरपालिकाका प्रमुख श्री प्रह्लाद सापकोटाज्यू, कालिका नगरपालिकाका नगर प्रमुख श्री विनोद रेग्मीज्यू, राप्ती नगरपालिकाका नगर प्रमुख श्री शमशेर लामाज्यू, माडी नगरपालिकाका नगर प्रमुख श्री ताराकाजी महत्त्वज्यू र खैरेनी नगरपालिकाका नगर प्रमुख श्री शशी खनियाज्यू र इच्छा कामना गाउँपालिकाका अध्यक्ष श्री दानबहादुर गुरुङज्यू र अतिथिज्यूहरू, मकवानपुर जिल्ला अदालतका मान्य न्यायाधीश श्री श्रीप्रसाद सञ्जेलज्यू, चितवन जिल्ला अदालतका मान्य न्यायाधीश श्री रमेश प्रसाद गेवालीज्यू, नवलपुर जिल्ला अदालतका मान्य न्यायाधीश श्री उमेश प्रसाद लुइटेलज्यू, रौतहट जिल्ला अदालतका मान्य न्यायाधीश श्री मातृका प्रसाद आचार्यज्यू, चितवन जिल्ला अदालतका मान्य न्यायाधीशज्यूहरू, मान्य न्यायाधीश दयाराम ढकालज्यू, नारायण प्रसाद पौडेलज्यू, बलराम त्रिपाठीज्यू, डाक्टर दिवाकर भट्टज्यू, दिल्लीराम शर्मा अर्यालज्यू, निर्मला सुवेदीज्यू र मकवानपुर जिल्लाबाट पाल्नुहुने मान्य न्यायाधीश अवनी मैनाली भट्टराईज्यू, मनमाया जिएम बिकेज्यू, उच्च अदालतबाट हामीले चितवन जिल्ला अदालतमा पूर्व न्यायाधीशको रूपमा रहनुभएका र उच्च अदालतबाट निवृत्त हुनुभएका श्रीमानहरूलाई पनि सम्झेका थियौँ र यहाँ उपस्थित मान्य न्यायाधीश श्री विनोद मोहन आचार्यज्यू,
पूर्व न्यायाधीश श्री नंदलाल महतोजू, भोलानाथ चौलागाईजू, भोजराज अधिकारीजू र अतिथि को रूप में नहीं हामीले समझेका छौं। चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री भूपेन्द्र थापाज्यू, उच्च सरकारी वकील कार्यालय हेटौँडाका सह न्यायाधिवक्ता श्री ईश्वरी प्रसाद ढकालज्यू, नेपाल पत्रकार महासंघका सचिव दीपेन्द्र अधिकारीज्यू र अन्य बार का साथीहरूलाई पनि हामीले समझेका थियौं। र यसमा मकवानपुर बार उच्च बार हेटौँडाबाट सहसचिव रमा चौलागाईज्यू, काठमाडौँ जिल्ला बारका अध्यक्ष आरसी विमल पौडेलज्यू, मकवानपुर बारका अध्यक्ष अधिवक्ता श्री अप्सरा बस्नेतज्यू र यसै गरी हाम्रा सम्पूर्ण अतिथिहरू र अतिथिको रूपमा चितवन जिल्ला अदालत बारमा आबद्ध र केन्द्रीय सदस्यको रूपमा पूर्व केन्द्रीय सदस्यहरू कपिलमणि पौडेलज्यू, इन्दु कोइरालाज्यू र ज्ञानेन्द्र अधिकारीज्यू र ल एसिया कार्यकारिणी समितिका सदस्य अधिवक्ता श्री सरोज कृष्ण घिमरेज्यू, जिल्ला न्यायाधिवक्ता श्री शान्ति प्रसाद लुइटेलज्यू, चितवन जिल्ला अदालतका सदस्यदार श्री विष्णु प्रसाद आचार्यज्यू, कार्यालय प्रमुखहरू पनि हामीले समझेका छौँ। कार्यालय प्रमुख चितवन जिल्ला अदालत राष्ट्रिय निकुञ्ज कसरा प्रमुख संरचना अधिकृत श्री दिलबहादुर पूर्जा पुनज्यू, डिभिजन वन कार्यालय चितवनका प्रमुख श्री थिरबहादुर कार्कीज्यू, मालपोत कार्यालय भरतपुरका प्रमुखज्यू, नयाँ सबुजगढ भरतपुरका प्रमुख सेनानी श्री दिनेश लामाज्यू, जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक श्री भावेश रिमालज्यू, ट्राफिक प्रहरी उपरीक्षक श्री खड्ग खत्रीज्यू, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवनका प्रमुखज्यू, सशस्त्र प्रहरी उपरीक्षक श्री राजेश खरेलज्यू, सप्रबल नेपाल 17 नम्बर गौण हेडक्वार्टर चितवनका प्रमुखज्यू, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय चितवनका उप अनुसन्धान निर्देशकज्यू, नेपाल चिकित्सक सङ्घ चितवनका अध्यक्ष डाक्टर लोकनाथ सेनाईज्यू, नेपाल चार्टर एकाउन्टेन्ट्स चितवनका अध्यक्ष श्री सन्तोष रेग्मीज्यू, नेपाल इन्जिनियर्स एसोसिएसन चितवनका अध्यक्ष श्री कृष्ण रिजालज्यू, उद्योग वाणिज्य सङ्घ चितवन नारायणगढका अध्यक्ष श्री सुमन श्रेष्ठज्यू, चितवन उद्योग सङ्घका अध्यक्ष प्रतिनिधि मदन घिमिरेज्यू, गैर सरकारी संस्था महासङ्घका अध्यक्ष श्री पार्वती घिमिरेज्यू र यहाँ उपस्थित विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरू, चितवन जिल्ला बारको संस्थापक अध्यक्ष स्वर्गीय रामचन्द्र शर्मा वाग्लेका सुपुत्र र उहाँको धर्मपत्नी प्रेम शर्मा वाग्ले, प्रेम भक्त वाग्ले दाजु र उहाँको धर्मपत्नी यहाँ मैले देखिरहेको छु, उहाँलाई पनि स्मरण गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यसै गरी चितवन जिल्ला अदालतको संस्थापक बारको संस्थापक सचिव स्वर्गीय वीरबहादुर श्रेष्ठका सुपुत्र दिनेश श्रेष्ठज्यू, लगायत यहाँ उपस्थित सम्पूर्ण कानुन व्यवसाय साथीहरू, वर्तमान कार्य समितिका साथीहरू, पूर्व अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरू, आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण महानुभावहरूलाई चितवन बार इकाइको स्वर्ण महोत्सवको समारोहमा चितवनको सुन्दर नगरी भरतपुरको बिचमा रहेको यो चितवन मिड टाउन रिसोर्टको प्राङ्गणबाट चितवन बारको तर्फबाट साथै मेरो व्यक्तिगत म अधिवक्ता खगेश्वर अधिकारीको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। सम्मान्य ज्यूको कार्यव्यस्तताको बावजुद पनि चितवन बारको आतिथ्यतालाई
स्वीकार गरी पाल्नु भएको छ। आज यस मञ्चमा भएको यहाँको उपस्थितिले हाम्रो संस्थाको गौरव बढाएको छ। यहाँको चितवन बार इकाइ प्रतिको प्रगाढ आत्मीयताको उच्च सम्मान गर्दै हृदयदेखि नै यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिज्यूहरू, चितवनवासी कानुन व्यवसायहरूको गौरव रहनु भएको छ। हाम्रो चितवन बार इकाइको स्थापनाको 50 वर्ष पुग्दा हाम्रा चितवनका कानुन व्यवसायी केन्द्रीय बारको अध्यक्षता ग्रहण गर्नुभएको छ। यो हाम्रा लागि गौरवको विषय हो। हाम्रो कार्यक्रम सफल बनाउन भएको यहाँको उपस्थितिको लागि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै उपस्थित ड्यासमा आसीन अतिथिज्यूहरू र दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण महानुभावहरूको उपस्थितिले आजको यस स्वर्ण महोत्सवको शोभा बढाएको छ र कार्यक्रम सफल भएको महसुस भएको छ। यहाँहरूको उपस्थितिप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। सम्मान्यज्यू, हाम्रा अग्रज कानुन व्यवसायहरूले एउटा छाता सङ्गठनको आवश्यकता महसुस गरे पश्चात हाम्रो यो गौरवमय संस्थाको स्थापना भएको हो। 2013 साल पौष 7 गतेका दिन हाम्रा अग्रज देवनाथ वर्मा लगायत 10 कानुन व्यवसायीद्वारा नेपाल बारको स्थापना भएको इतिहासको अभिलेखबाट पाइन्छ। यसरी 10 कानुन व्यवसायीको सङ्ख्यामा सुरु भएको कानुन व्यवसायीहरूको संख्या आइपुग्दा आज करिब 22,000 कानुन व्यवसायी हामी रहेका छौँ। यसरी जग बसेको नेपाल बार आजसम्म आइपुग्दा एउटा विशाल वटवृक्षको रूपमा स्थापित भएको छ। यसैको अभिन्न अङ्ग तथा इकाइ हो चितवन बार। चितवन बारको इतिहास हेर्दा 2030 साल चैत्र 20 गते आजैका दिन चितवन बार इकाइको स्थापना गरिएको हाम्रो अभिलेखबाट देखिएको बेहोरा निवेदन गर्न चाहन्छु। सर्वप्रथम यस बारको कार्य समितिको अध्यक्ष अभिवक्ता रामचन्द्र उपाध्यायको अध्यक्षतामा 7 सदस्यीय कार्य समिति बनेको थियो। उक्त समिति नै चितवन बारको पहिलो कार्य समिति थियो। हालको अवस्थामा 22 कार्य समितिले नेतृत्व गर्दै आएको र करिब 198 कानुन व्यवसायहरू पेसामा रहनुभएको छ र यसको श्रेय हाम्रो बार स्थापना गर्ने हामी कानुन व्यवसायलाई नियन्त्रित र नियमित गर्ने अग्रजहरूको स्मरण गर्दै उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। पेसामा रहेका सम्पूर्ण कानुन व्यवसायीहरूको साथ सहयोग र समर्पणका कारण हालको 22 कार्य समितिको नेतृत्वमा 50 स्वर्ण वर्ष हर्षोल्लासका साथ मनाउन सफल भएका छौँ। बारको स्थापना कालदेखि नै कानुन व्यवसायीहरूले विधिको शासन, संवैधानिक सर्वोच्चता, मानव अधिकार र पेसागत हित र मर्यादा, हक हित र मर्यादाका लागि आफ्ना पाइलाहरू अनवरत रूपमा बढाउँदै आएका छन्। हामी कानुन व्यवसायीहरूका बीच वैचारिक द्वन्द्व भए पनि जब विधिको शासन, संवैधानिक सर्वोच्चता, स्वतन्त्र न्यायपालिका तथा कानुन व्यवसायीहरूको पेसागत हक हितको सवालमा प्रश्न उठ्छ तब बार एसोसिएसन एउटै भएर गोलबद्ध भएको इतिहास छ। त्यसैले बार एउटा स्थायी प्रतिपक्षको रूपमा उभिएको छ भन्ने हामीलाई लागेको छ। यो अविभाजित छ र कहिल्यै विभाजित हुने छैन। सम्मान्यज्यू, आजको शुभ दिनले बारको मर्यादा र पेसागत मर्यादालाई अगाडि बढाउन, न्यायपालिकालाई स्वतन्त्र अविच्छिन्न राख्न, न्यायपालिकामा संलग्न आदरणीय व्यक्तित्वहरूलाई र सबै कानुन व्यवसाय साथीहरूलाई प्रेरणा मिल्नेछ। यिनै शुभभावका साथ पुनः यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। यसपछि हाम्रो कार्यक्रम चितवन जिल्ला बारको स्वर्ण महोत्सवको अवसरमा प्रकाशन गरेको स्वर्ण स्मारिका विमोचन कार्यक्रम रहेको छ। उक्त विमोचन कार्यक्रममा सरिक हुनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू र यस कार्यक्रमका अध्यक्षज्यू र हाम्रो नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्षज्यू वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दै पुस्तक विमोचन गर्नुअघि सम्माननीय ज्यूबाट अगाडि पानसमा
ती प्रज्वलन गरिदिनु हुनको लागि म सविनय अनुरोध गर्न चाहन्छु। गरिरहेका छौँ उक्त कार्यक्रममा सरी खरिदिनु हुनको लागि म सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामी सोह्र स्मारिका विमोचन कार्यक्रममा छौँ। सम्पूर्ण व्यक्तित्वहरूले यो हाम्रो स्वर्ण 50 वर्ष यात्रा सुतौन जिल्ला बारको 50 वर्ष यात्रामा प्रकाशन गरिएको यो स्वर्ण स्मारिका विमोचन भइरहेको छ। गडगडाहट तालीले यो कार्यक्रमलाई भव्य बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्माननीय ज्यू, वरिष्ठ अधिवक्ता ज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई कार्यक्रम रहेको कुरा म निवेदन गर्न चाहन्छु। यसै सन्दर्भमा म नेपाल बारभरिका नेपाल राज्यभरिका हामीले सबै जिल्ला अदालत बार इकाइ उच्च अदालत बार इकाइ विशेष अदालत सर्वोच्च अदालत सबै बार युनिटहरूलाई हामीले आमन्त्रण गरेका छौँ। सोही सन्दर्भमा यस कार्यक्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म सबै जिल्ला अदालत बार एकाइको तर्फबाट मकवानपुर जिल्ला अदालत बारका अध्यक्ष अधिवक्ता श्री अप्सरा बस्नेतज्यूलाई शुभकामना मन्तव्यको लागि यो ड्यासमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका वरिष्ठ अधिवक्ताज्यूहरू, अन्य बार एसोसिएसनबाट पाल्नुभएका अध्यक्षज्यूहरू लगायत पालिका सम्पूर्ण पालिकाबाट पाल्नुभएका पालिका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू र सुरक्षा बलका प्रमुखज्यूहरू, पत्रकार तथा सञ्चारकर्मी ज्यूहरू र अग्रज तथा समकालीन सम्पूर्ण कानुन व्यवसायी ज्यूहरू लगायत यस चितवन जिल्ला बार एसोसिएसनको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिगण लगायत आदरणीय व्यक्तित्वहरूमा जिल्ला अदालत बार एसोसिएसन मकवानपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यस बार एसोसिएसन को जुन चितवन जिल्ला बार एसोसिएसनको स्वर्ण महोत्सव कार्यक्रम रहेको छ र यो समारोहमा हामीलाई समेत चाहिँ यस कार्यक्रममा उपस्थित हुने र शुभकामना मन्तव्य समेत राख्ने जुन अवसर दिनुभएको छ यसको लागि चाहिँ यस बार एसोसिएसनका आयोजक टिमलाई सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धेरै लामो कुरा मैले बोल्न चाहन्न। हामीलाई गर्व लाग्छ बार भन्ने बित्तिकै यहीसँग आबद्ध रहेको भएर एउटा छुट्टै आनन्द आउँछ र गर्व पनि लाग्छ। ती माथिबाट स्वर्ण महोत्सव मनाउने सम्मको अवस्थामा र यत्रो भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ यसको यो देखेर पनि मलाई एकदम आनन्द अनुभूत भइरहेको अवस्था चाहिँ छ। र आज यस गौरवमय कार्यक्रममा जुन शुभकामना मन्तव्य राख्ने अवसर पाएको छु यसमा धेरै कुरा बोल्नु छैन। मलाई के भन्न मन लागेको छ भने बार एसोसिएसन सक्षम भयो भने अर्थात् हामी कानुन व्यवसायीहरू सक्षम भयौँ भने चाहिँ न्यायपालिकालाई पनि सहज हुन्छ र न्यायपालिकाले जुन निष्पक्ष स्वतन्त्र भएर न्याय निरूपण गर्ने कार्य गर्नलाई सहयोग पुग्छ। बार सक्षम भएन भनेदेखि चाहिँ न्यायपालिकामा पनि काहीँ कतै चाहिँ ती प्रतिबिम्बहरू झल्किन्छन् र न्यायका उपभोक्ताहरूले चाहिँ न्यायको अनुभूत गर्न पाइरहेका हुँदैनन्। अर्थात् न्यायका उपभोक्ताहरू चाहिँ न्यायबाट वञ्चित हुन पुग्छन् जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि हामी बार एसोसिएसन र न्यायालय चाहिँ एउटै
गोलबद्ध रहेर एउटै उद्देश्य राखेर जुन हिँडिरहेका छौँ र अन्तिम डेस्टिनेसन भनेको चाहिँ न्यायका उपभोक्ताहरूलाई सन्तुष्ट पार्नु अथवा न्याय प्रदान गर्नु नै हो। त्यो कारणले गर्दा जुन हामीले बार एसोसिएसनले सक्षम भएर सक्षम कानुन व्यवसायी को हक हितमा काम गर्नुपर्छ र यो अवसर जुन देखिरहेको छ क्रियाकलापहरू चितवन जिल्ला अदालत बार एसोसिएसनले गरेका क्रियाकलापहरू जुन अघि त्यहाँ पनि सुरुदेखि नै त्यहाँ प्रेजेन्ट पनि भइरहेको छ र हेर्दाखेरि पनि एकदम आनन्द लागिरहेको छ र सरस्वती हेर्दाखेरि बार एसोसिएसन चाहिँ सक्षम रहेको रहेछ चितवनमा जस्तो मलाई फिल भइ पनि रहेको छ र धेरैजना कानुन व्यवसायीहरू पनि हुनुहुँदो रहेछ। अग्रज कानुन व्यवसायीहरूबाट हामीले धेरै कुरा सिक्ने मौका पनि पाइरहेका छौँ र अब हामी मकवानपुरको हकमा कुरा गर्दाखेरि चाहिँ मकवानपुरमा हामी अलिक कम रहेको कारणले गर्दाखेरि अनि अर्को कुरा म के पनि भन्न चाहन्छु भने चितवन जिल्ला अदालत बार एसोसिएसनले 50औँ वर्षको अवसर सुवर्ण महोत्सव मनाइराख्दाखेरि मकवानपुर जिल्ला अदालत बार एसोसिएसन चाहिँ अहिले अलिकति के अरे छतबिन भएको अवस्थामा छ। तथापि सम्माननीय ज्यूले चाहिँ यस सन्दर्भमा पहल गरेर हामीलाई जुन एउटा जग्गा पनि उपलब्ध गराउने क्रममा उहाँले राम्रो भूमिका निर्वाह गरिदिइरहनु भएको र हामीलाई पत्र समेतको जानकारी समेत पनि आइसकेको कारणले गर्दाखेरि हाम्रो बार एसोसिएसन मकवानपुर जिल्ला अदालत बार एसोसिएसनको पनि अब चाँडै भवन निर्माण हुने क्रममा रहेको छ र हामीले जग्गा पनि प्राप्त गर्दैछौँ भन्ने कुरामा मैले हाम्रो सम्माननीय ज्यूलाई हामीले जुन मकवानपुरमा श्रीमान मकवानपुर जिल्ला अदालतको उद्घाटन गर्दा आइराख्दाखेरि जुन हामीले अनुरोध गरेका छौँ त्यसको यति छिटै यति राम्रो रेस्पोन्स गरेर जुन हाम्रो बार प्रति उहाँले सौहार्द्रता देखाउनु भएको छ त्यसको लागि यही फोरमबाट पनि मैले सम्माननीय ज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै यो कार्यक्रम जुन सभ्यता देखिरहेको छ सभ्यताका साथ सम्पन्न हुन गइरहेको छ र यो सभ्यताका साथ सभ्य र भव्य तरिकाले सुसम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यही पुर्याउँछु। हस्त निवास सचिवज्यू चितवन बार एसोसिएसनको यो गौरवमय 50 वर्ष पुगेको स्वर्ण महोत्सवको गरिमामय सभाका अध्यक्ष एवं चितवन जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष खगराज कणेलज्यू, यस गरिमामय सभाका परम अतिथि सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठज्यू, यसै गरिकन यस सभाका विशिष्ट अतिथि नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यू, यसै गरिकन ड्यास महासिन उच्च अदालत पाटन हेटौडाका मुख्य न्यायाधीश यमुना भट्टराईज्यू, यसै गरिकन संविधान सभाका सदस्य यस चितवन जिल्ला अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता कृष्ण भक्त पोखरेलज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू वरिष्ठ अधिवक्ताज्यूहरू, विशिष्ट तल्लो रोमा रहनुहुने विशिष्ट व्यक्तित्वहरू ज्यूहरू, माननीय विभिन्न जिल्लाबाट विभिन्न उच्च अदालतबाट पाल्नुभएका माननीय न्यायाधीशज्यूहरू, विभिन्न हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन पाल्नुहुने विभिन्न बार एकाइका अध्यक्ष एवं पदाधिकारी साथीहरू, यसै गरिकन यस जिल्लाका जिल्ला बारका पूर्व अध्यक्षज्यूहरू, त्यसै गरिकन हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन पाल्नुहुने विभिन्न कार्यालय विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण विद्वान कानुन व्यवसायी विदेशी कानुन व्यवसायी मित्रहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थितहरूप्रति म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त म यस स्वर्ण महोत्सवको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन
सहर्ष स्वीकार गरिकन पाल्नु भएका सम्माननीय प्रधान न्यायाधीश ज्यूप्रति मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस चितवन जिल्ला बार एसोसिएसन आजकै दिन आजभन्दा ठिक 50 वर्ष अघि स्थापना भएको र संस्थापक अध्यक्ष रामचन्द्र उपाध्याय बाट यो बारको चाहिँ संस्थापन भएको इतिहास रहेको छ। आज हामीले उहाँलाई यस अवसरमा सम्झना गर्न चाहन्छौँ। यसै गरिकन यस बारका जन्मदाता संस्थापक सचिव वीरबहादुर श्रेष्ठ उहाँ दुवैजना हाम्रो माझ हुनुहुन्न आज र हाम्रा पूर्वजहरूप्रति म सर्वप्रथम त हार्दिक संवेदनाको साथ सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रा अग्रज पूर्व अध्यक्ष ज्यूहरू हुनुहुन्छ उहाँहरूप्रति म यस अवसरमा हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीले बारको स्वर्ण महोत्सव मनाइरहँदा हामी यस क्षेत्रमा कार्यरत कानुन व्यवसायहरू गर्वले गदगद भएका छौँ कि पचास वर्षको यो स्वर्ण महोत्सव मनाउनु भनेको अब मलाई लाग्छ यो बारले अब 100 वर्षको चाहिँ जुन महोत्सव हुन्छ हामी विद्यमान कानुन व्यवसाय साथीहरू रहन्छौँ रहँदैनौँ त्यो भविष्यले निर्धारण गर्ने कुरा हो। यद्यपि आज हामीले हाम्रा पूर्वजहरूले जुन यो बार संस्थापन गरेर हामीलाई आज 50 वर्षको चाहिँ यो स्वर्ण महोत्सव मनाउने अवसर उहाँले प्रदान गर्नुभएको छ यो हाम्रो लागि गर्वको कुरा हो र चितवन जिल्ला अदालत बार अब यहाँ बसेर धेरै श्रीमानहरू जानुभयो। यस जिल्लामा बसेर जाने श्रीमानहरू यद्यपि अहिले पनि सर्वोच्च अदालतसम्म उहाँहरू बहाल हुनुहुन्छ उच्च अदालतमा धेरै श्रीमानहरू जानुभयो र अहिले उहाँहरू रिटायर लाइफ बिताइरहनु भएको छ। यस अवसरमा हामीले चितवन जिल्लामा कार्यरत रहनुहुने श्रीमानहरूलाई सबै श्रीमानहरूलाई हामीले सम्झेका थियौँ र श्रीमानहरू केही श्रीमानहरू हाम्रो सामु हुनुहुन्छ विनोदवन श्रीमान यहाँ आउनुभयो भोला चौलागाई श्रीमान यसै गरिकन भोजराज श्रीमान हाम्रो अगाडि उपस्थित हुनुहुन्छ। हामी वास्तवमा चितवनले स्वर्ण महोत्सव मनाइरहँदा यो बारमा यो जिल्लामा कार्यरत तत्कालीन अवस्थामा कार्यरत श्रीमानहरूलाई हामीले सम्झ्यौँ उहाँहरू आइदिनु भएको छ उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र बार र बेन्चको बिचको सम्बन्ध यो जिल्लामा मात्रै नभइकन सम्माननीय प्रधान न्यायाधीश आज यो स्वर्ण महोत्सवमा उपस्थित हुनुले पनि बार र बेन्चको बिचको सम्बन्ध सुमधुर रहेको भन्ने कुराको आज यसले छजलको दिन छ र यसले चाहिँ पुष्टि गर्छ र सधैँभरि बार र बेन्चको बिचको सम्बन्ध र सुमधुर रहिरहनु पर्छ भन्ने हाम्रो मान्यता छ। जब न्यायका उपभोक्ताहरूलाई न्याय प्रदान गर्ने कुरामा बारको भूमिका पनि महत्त्वपूर्ण रहन्छ र बारको भूमिका बिना न्याय सम्पादन कठिन हुन्छ मुस्किल हुन्छ र न्यायमा न्यायका उपभोक्तालाई न्यायमा पहुँच पुर्याउन सकिँदैन भन्ने कुरा पनि यो चाहिँ हाम्रो इतिहासले चाहिँ देखाइराखेको छ। त्यस कारणले गर्दाखेरि आज म यस अवसरमा के निवेदन गर्न चाहन्छु भनेदेखि यो बार भनेको हामी यो जहिले पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने एउटा संस्था हो जहिले खबरदारी गर्ने हो संस्था हो सरकारको तर्फबाट जब जब मानव अधिकारको उल्लङ्घन हुन्छ जब जब स्वतन्त्र न्यायपालिकामाथि प्रहार हुन थाल्छ त्यो अवस्थामा बारले कवच भनेर चाहिँ अगाडि उभिराखेको इतिहास हामीसँग छ। त्यस कारणले म यो संवैधानिक सर्वोच्चता मानव अधिकार प्रजातन्त्रको पुनर्बहाली लोकतन्त्रको संरक्षणको लागि बारले सदैव अग्रगामी भूमिका निर्वाह गर्दै आएको पनि म यस अवसरमा
स्मरण गर्न चाहन्छु र आगामी दिनमा पनि म यो यसलाई निरन्तरता रहन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। हाम्रो केन्द्रीय अध्यक्ष यही हुनुहुन्छ। आज मलाई यस्तो महसुस भइरहेछ कि आज केन्द्रीय बारकै कार्यक्रम यो हो कि भन्ने महसुस भइरहेछ, किनभने हाम्रो गोपाल वरिष्ठज्यू हाम्रै चितवनकै उहाँ चितवनकै चाहिँ यहीँको हुनुभएको कारणले गर्दाखेरि वरिष्ठज्यू केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, आज यस कार्यक्रममा पनि यहाँ आउनुभएको छ। त्यस कारणले मैले यो अवसरमा अब यो बार बेन्चको बिचको सम्बन्ध अझ प्रगाढ सुदृढ रहँदै जानुपर्छ भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सम्माननीय प्रधान न्यायाधीश समक्ष पुनः म यो चितवन जिल्ला अदालत बार एसोसिएसनको तर्फबाट जहाँ उहाँ हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो उहाँप्रति हामी चितवन बार र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँप्रति उच्च सम्मान व्यक्त गर्दै र यो स्वर्ण महोत्सव पूर्ण रूपमा विविध कार्यक्रमको साथ सफल भएको चाहिँ हुँदाखेरि यो कार्यक्रम अझ चाहिँ अझ आगामी दिनमा पनि यो शुभकामनाबाट अझ आगामी दिनमा पनि न्यायका उपभोक्तालाई न्याय प्रदान गर्न यसले अझ प्रेरणा मिल्दै जाओस् भन्ने शुभकामना राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। जय बाबा।